बीरसिका भाग सात। तपाईलाई बीरसिकाको कथाहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। बीरसिका भाग सात। सिपाही भन्दछ महाराज श्री दीननाथको बन्दी खाना हो। केसरी मूर्ख हो, दीननाथलाई त पहिले नै महारानीले गद्दीबाट हटाइसकिन्। नपत्याए एकजना राज्यको सिमाना गएर कोही योग्य मानिससँग बुझेर आओ, यो सबैले थाहा पाइसकेका कुरा हो। राजगतिमा त अर्कै कुनै राजा बसेका छन्। तिनको कुरा सुनेर एउटा मानिस बाहिर गई बुझेर आई आफ्ना साथीलाई केसरीले भनेको सत्य रहेछ भनी सुनायो। त्यो कुराको सबै विस्तार बुझ्न भनी सिपाहीहरू बाहिर गए। मन्त्रीले पनि ईश्वरलाई धन्यवाद दिए कि यत्रो विपत्ति सहजै टरेर गयो। सिपाही गएपछि केसरी बिस्तारै माथि गइन् जहाँ चपल सिंह सुतेका थिए। मन्त्रीले चपल सिंहलाई तिम्रो प्राण बचाउने यिनै केसरी हुन् भनिसकेका रहेछन्। केसरीलाई नजिकै देखेर तिनको सौन्दर्यमा मोहित भएका चपल सिंह टोलाई हेर्दै रहे। केसरी, यी सिपाही मभन्दा कति बेर पहिले आएका हुन्? हजुरलाई केही कष्ट त दिएनन्? हजुरको के हालत छ? चपल सिंहले सबै कुरा सुनेर भने, मेरो हाल त झन् नराम्रो छ, रोग असाध्यै हुन्छ कि भन्ने डर छ। केसरी, यस्तो किन? चपल सिंह भन्छन् यसको कारण आफ्नो मनसँग सोध, म के भनौँ। केसरीले तिनको आशय बुझे पनि नजाने जस्तै गरी कुरा छलेर सोधिन्, हजुरको नाम के हो? चपल सिंह, तिम्रो नाम के हो? केसरी, मेरो नाम चतुरीकी खानी केसरी रानी। चपल सिंह, मेरो नाम महाराज दिराज चपल सिंह हो। केसरी हाँस्दै, हजुरको राज्य कहाँ छ? चपल, तिम्रै राज्यको दाहिनेतिर टाँसिएको छ। तिनको कुरा सुनेर केसरी लासले फुतुक्क हुँदै भन्छन्, मेरो राज्यको दाहिनेतिर देखिने बाँझो जमिन हजुरकै हो? चपल भन्छन्, मेरो त थिएन, हालै किनेर गढी बनाएको छ। जुन बखतमा प्रताप सेन र चपल सिंह कालो गुफामा हाम फालेका थिए, पहिले त तिनीहरूलाई पातालै पुगिन्छ कि जस्तो लागेको थियो, तर 10 हात जति तल पुगेपछि एउटा काठको फलेकमा टेक्न पुगे। त्यसमा टेक्न साथ त्यो तलतिर भाँसियो। डरले दुवैजना हात समातेर त्यही बसे। अन्दाजे 1 घन्टा जति बेगले तल गएपछि त्यो एकछिन अडियो र फेरि तल गयो। निकै बेरपछि एउटा राम्रो महलको अटालीमा गएर अड्कियो। एकछिन त्यहाँ बसी बिस्तारै चारैतिर हेर्दै त्यो महलको एक तला तल आए। अघि आएको फल्याक फेरि माथि फर्केर गयो। आफूहरू सकुस त्यहाँ आइपुगेकामा ईश्वरलाई धन्यवाद दिई त्यहाँको एउटा झ्याल खोलेर मासतिर हेरेको त अघि हाम फालेको डाँडाको फेदीमा त्यो महल बनेको रहेछ। एकछिन हेरी प्रताप सेनले भने, अब अगाडि जानुपर्दछ। चपल सिंह भन्छन्, जानु त पर्दछ, तर बाटो कता हो पत्ता छैन भनी यताउता खोज्दा कुनामा सिँढी भेटी त्यतैबाट तल आएर एउटा ढोका खोली बिस्तारै घचेटे। राम्रो कोठा देखेर भित्र पसे। त्यहाँको विचित्रता देखेर दुवैजना टक्क उभिए। त्यो कोठाको बिचमा एउटा राम्रो पलङ छ। त्यसमा मखमली बिछौना र दुईतिर नीलमणिको बत्ती छ। नजिकै एउटा तरवार पनि छ। त्यो बिछौनामा देख्दैमा पराक्रमी एउटा मानिस शिर झुकाएर बसिरहेको छ। उसले अकस्मात शिर उठाएर हेर्दा यी दुवैजनालाई देखि झस्केर छट्ट उठी तरबार हातमा लिएर क्रोधले भन्यो, तिमीहरू को हौ? प्रताप भन्छन्, हामी घरबार त्यागेर हिँडेका परदेशी हौ। मानिस भन्छ, यहाँ के कामले आएका? प्रताप भन्छन्, हाम्रो आउनु र जानुको के ठेगान छ र हिँड्दा हिँड्दै यहाँ आइपुग्यो। मानिस रिसाएर, बाजी सोधेको उत्तर नदी मलाई छल्ने कुरा गर्छस्? अहिलेसम्म त चपल सिंह शान्तै थिए, तर पाजी शब्द सुनेर क्रोधले भन्दछन्, त पाजी, तेरो बाबु पाजी, मानिस नचिनी बोल्छस् उल्लु? यति कुरा सुनि त्यो मानिस रिसले रातो भएर तरबार उठाई चपल सिंहलाई हिर्कायो। तर प्रताप सेनले फुर्तीसाथ त्यसको चोट आफ्नो तरबारमा थापे र भन्दछन्, हेर, यो तरबार जसले तिम्रो ठुलो चोट रोक्यो तिम्रो शिर पनि तुरन्त काट्न सक्दछ, तर तिमीलाई देख्दा दया पनि लाग्दछ। तिमी यति चाँडै रिसाएकोमा मलाई छक्क लाग्यो, अपशब्द पनि पहिले तिमीले नै बोल्यौ। मानिस अभिमानले, त तरबार चलाउन बाटो भए पनि आफ्नो घरमा होलास्, तर यहाँ तेरो जोड चल्दैन भनी खल्तीबाट एउटा सानो भकुण्ड झिकेर भैमा फ्याँक्यो। त्यसको शब्दका साथै एउटा अर्को ढोकाबाट तरबार भिरेका 20 जवान आएर उभिएपछि त्यो मानिसले भन्यो, यी दुवैलाई पातकस। सिपाही लम्केका थिए, तर प्रताप सेनको खबरदार सुनेपछि अडिएपछि भने, हेर, मसँग पनि तरबार छ, प्राणको माया नभए आओ। तिनीहरू नमानेर छम्टेर आएको देखि यी दुवैले पनि तरबार चलाई 2-4 लाई त ढलाए, तर निकै बेर लड्दा चपल सिंह घायल भएर प्रताप सेन पनि थाकेर घायल हुँदा भए। शत्रुले घायल चपल सिंहलाई हिर्काएर मूर्छित पारे। अब प्रताप सेनले मित्रको रक्षा गर्दै शत्रुको नाश गर्नुपर्ने भयो।
आफू पनि घायल भइसकेका थिए। एकछिन त ठूलो पराक्रमले लडे तर शरीरबाट धेरै रगत बगिसकेको हुनाले शत्रुको चोट परेर मूर्छा परे। प्रताप सेन मूर्छित भए पनि नजिक गएर दुई टुक्रा पार्ने साहस कुनै सिपाहीले पनि गर्न नसकेको देखेर अघिको मानिसले रिसाएर भन्यो, भाजी हो तिमीहरू 20 जनाले पनि 2 जनालाई काट्न सकेनौ, धिक्कार छ। अझ पनि 5 मिनटभित्र ती दुवैको शिर मेरो अगाडि ल्याउन सकेनौ भने म स्वयं तिमीहरूलाई नै काट्नेछु। त्यो मानिसका कुरा सुनेर उत्साहित भएका सिपाहीहरू दोब्बर उत्साहले दुवैजनाको टाउको काट्न भनी तरबार उज्याएर दगुडे। ठिक त्यसै बेला ठूलो शब्दले ढोका खोली सारा शरीर ब्रस्तले छोपेको एउटा भयङ्कर मानिस पर्ख भन्दै आएर प्रताप सेनको टाउकोतिर उभिएर आफ्नो लुगाभित्र एउटा राम्रो हरियो हार झिकेर प्रताप सेनको गालामा पहिराइदियो। त्यो हार देखेर सिपाहीहरू झस्की परपर सरे, अदब साथ उभिए। अब त्यो हार लगाइदिने मानिस जताबाट आएको थियो उतै गयो। अघिको मानिसले सिपाहीलाई डराई पछि हटेको देखेर के हो भनी हेर्न गएको त त्यो मानिस गलामा हरियो हारदेखि छक्क परेर क्रोधले थरथर काम्दै सिपाहीहरूलाई ढाकेर भन्यो, हेर अब यो मानिसको टाउको नकाटेर त्यो हार लगाइदिनेलाई झट्ट समातेर ल्याओ। यो कुरा सुनेर हार लगाइदिने मानिस जाँदा जाँदा टक्क उभियो। सिपाहीहरूले मालिकको हुकुम सुने पनि नसुने झैँ गरी आपसमा मुखामुख गरी टाउको निहुराएर उभिरहे। सिपाहीको यस्तो चाला देखेर रिसले चुर भई आफै समाउँछु भनी त्यो मानिस दगुर्यो। अब दर्शकहरू, अघि प्रताप सेन र चपल सिंहहरूले देखेको महलभन्दा अलि पर त्योभन्दा पनि राम्रो दरबारमा पाल्नुहोस्। यहाँको शोभा इन्द्रको नन्दन वनभन्दा कुनै कुरामा पनि कम छैन। त्यही दरबारको सानो भित्री बगैँचामा अन्दाजी 20 वर्षकी महारानी स्वर्णकुमारी रत्नको मयूरमा आँखाको ज्योति मार्ने वस्त्राभूषणले सज्जित भई बसेकी छन्। तिनको चेष्टा देख्दा केही चिन्तित छन् भन्ने कुरा स्पष्ट देखिन्थ्यो। नोकर चाकर पनि त्यहाँ कोही थिएनन्। तिनीहरूलाई आफ्नै इच्छाले हटाएकी हुन् कि भन्ने पनि अनुमान हुन्थ्यो। निकै बेरपछि एउटी राम्री स्त्री त्यहीँ बाटो जान लागेकी देखेर महारानीले प्रेमपूर्वक ढाकेर सोधिन्, केसरी आनन्दै छौ? हजुर, केसरी भन्छिन्, हजुरको प्रबल प्रतापले अहिलेसम्म आनन्दै छु, अगाडि दैवको इच्छा। महारानी भन्छिन्, के भन्यौ? केसरी, अब उपरान्त राम्रो बाटो देख्दिन किनकि त्यस गुप्त कुराको भेद जान्नलाई महाराजबाट अनेक प्रयत्न हुन लागेको छ। महारानी, केवल प्रयत्न मात्र हो भने हाम्रो खेलको रहस्य जान्नु सरल छैन। केसरी, हजुर त्यस्तो आज्ञा नहोस् किनभने परिश्रमीले पानीमा पनि आगो बाल्न सक्दछ। महारानी, उसो भए त्यो रहस्य तिमी कसैसँग भन्न आँटेकी छौ? केसरी डराएर भन्छन्, हरे ईश्वरले त्यस्तो बुद्धि कहिले नदेओस्। महारानी, त्यसो भए के को डर? तिमी र म बाहेक त्यो रहस्य कसैले पनि जान्दैन, यो सबै तिम्रो शङ्का मात्र हो, जाऊ आफ्नो काम गर। यति भनेपछि केसरी सलाम गरेर गइन्। अब रानीको मुख अघिको चिन्ता गए झैँ देखियो। ठिक त्यसै बखत अघि सिपाहीद्वारा युद्ध गराउने मानिस हरियो पोसाक पहिरेर क्रोधको मुद्रामा रानीको सामुन्ने आई ठिङ्ग उभियो। तिनलाई देख्न साथ रानीको मुख मलिन हुँदै गयो। उनले त्यो भाव लुकाई धैर्यपूर्वक छट्ट उठी महाराजको जय होस् भनिन्। त्यो मानिसले केही रुखा स्वरमा भन्यो, रानी तिमीसँग 2-4 आवश्यक कुरा गर्नु परेकोले म खोज्दै यहाँ आएको हुँ। रानी, आज्ञा होस्, दासी सुन्न तयार छ। केही झरे झैँ गरी रानीको उत्तर नदिएर फेरि सोधे, प्रिय तिम्रो चन्द्रमा बिर्साउने मुहार आज किन मलिन्छ? रानी भन्छिन्, हजुरको सूर्य झैँ तेजिलो मुखमा बादलको छाया परे झैँ चिन्तित देखेर। हुन त रानीको व्यङ्ग्य ठिक थियो तर राजा अर्कै विचारमा हुनाले विशेष ध्यान दिएनन्। तापनि त्यो उत्तरले आगोमा घिउ झैँ भयो र भने, हेर म यहाँ तिमीसित प्रेमालाप गर्न आएको होइन, बरु एक कठिन प्रश्नको उत्तर माग्न आएको हुँ। रानी भन्छिन्, सरकार मैले अहिले जति कुरा भनिसकेँ ती सबै हजुरका प्रश्नको उत्तर हुन्, अब के आज्ञा हुन्छ? त्यसको पनि उचित उत्तर दिन दासी तयार छ। राजा भन्छन्, तिमीले हिजो बेलुका दरबारमा भएको उपद्रव थाहा पायो? रानी, केही थाहा पाएकी छैन। राजा, तिमीले अझसम्म केही सुनिनौ त? रानी, हजुरको कुराले मनमा खलबली भयो, सफा आज्ञा होस्। राजा, सुन, मनेर प्रताप सेन र चपल सिंह कालो गुफामा आएको, सिपाहीसँग युद्ध भएको र हरियो हार लगाइदिएको तथा आफूले लखेटेको कुरा भनिसकेपछि फेरि भने, हरियो हारको गुण तिमीलाई पनि थाहा छ, त्यो लगाउने मानिस ठुलै अपराधी भए पनि माफी दिनेछु भन्ने प्रतिज्ञा छ। त्यो हार लगाइदिनेलाई पक्रने आज्ञा दिएको सिपाहीले मानेनन्। म आफै दगुर्दै गएको थिएँ, ठक्कर लागेर बाटामा लडी मूर्छा परेछु। त्यो कुरा सिपाहीहरूले देखेर मलाई भित्र लगी वैद्य ढाकेर उपचार गरेपछि होस आयो र अघि मूर्छा परेका ती 2 जना कहाँ छन् भनी सोद्धा सिपाहीहरूले भने, हजुरलाई माथि ल्याई हामी तिनीहरूलाई थुनेर राखौँ भनी हेर्न गएका त तिनीहरू त्यहाँ थिएनन्। यति सुनेपछि मनमा अनेक तरका तर्क नआई फेरि मूर्छा परी निकै बेरमा होस फर्काई, तिमीसित भेट गर्न आएको हुँ। रानी, त्यसो भए अब के गर्ने त? राजा, तिमीले त्यो हार कसैलाई दिएकी थियौ कि?
रानी, कसैलाई पनि दिएकी छैन। त्यो हार बिहानसम्म मेरो गहनाकै कन्तुरमा थियो। राजा, त्यसो भए हार उसको हातमा कसरी गयो? रानी, मलाई पनि यस कुरामा आश्चर्य छ। राजा भन्दछन्, मलाई सन्देह छ कि ती दुवैजनाको हातबाट हामी दुईको अनिष्ट हुनेछ, त्यसमा पनि पहिले तिम्रो पछि मेरो, त्यसै कारण यसको उपाय पनि तिमीले नै पहिले गर्नुपर्दछ। रानी, हजुरले मलाई विश्वास खाती ठानी बक्सियो त। राजा, म के भनौँ, आफै जान। किन हो कुन्नी, ती दुवैजनादेखि मेरो मन साह्रै डराएको छ। यति कुरा गरेर जान भनी दुवै उठे। त्यसै बेला रानीको कम्मरबाट एउटा सानो कागजको टुक्रा खस्यो। त्यो राजाले सुटुक्क उठाई त्यहाँबाट हिँडे। रानीले केही टिपेको त देखिन्, तर के हो भन्ने जान्न सकिनन्। राजा गई ती दुवैजनालाई पक्रनेले लाख रुपियाँ पाउनेछ भनी उर्दी दिएर बसे। रानी त्यहाँबाट गई आफ्नो सजी सजाउ भएको अत्यन्त राम्रो कोठामा पलङमाथि बसेर चिन्तित मन्त्रामा यताउता केही वस्तु खोज्दैछिन्। त्यहाँ अर्को कोही छैन। आफै बरबनाउँदै भन्छिन्, हे ईश्वर, केसरीलाई पठाउन लेखेको चिठी अघिसम्म कम्मरमै थियो, अहिले कता हरायो? म कतैतिर गएकी पनि छैन। अहिले आएको बाटोमा पनि तिनपल्ट हेरिसकेँ। कसैले भेटेर पढेको भए के भन्ला? कुनै मेरो हितैषीले पाएको भए त असले भयो, महाराजको हात परेको भए मेरो के गति होला? यस्तो तर्क गर्दा गर्दै चक्कर लागेर थचक्क त्यहीँ बसिन्। निकै बेरपछि होस आयो र बिस्तारै गई मुख हात धोई कुल्ला गरेर आएपछि केही कुरा सम्झेछैँ गरी कम्मरको साँचोले कुनामा राखेको सानो कन्तुर खोलेर अर्को साँचो झिकी त्यसलाई बन्द गरी कोठाको अर्को कुनाको भित्तामा बनेको ढुङ्गाको दराज खोलिन्। त्यहाँ राखेको बोतलबाट केही औषधि झिकेर हात खुट्टामा लगाई त्यसैमा टाँसिएको तर देख्दा नबुझिने अर्को दराज उघारेर हातमा बत्ती लिई साँगुरो सिँढीबाट तल गइन्। तल एउटा सानो कोठाको कुनामा चुलोमाथि कराई राखेको थियो। त्यसको बिर्को खोली केही चिज हातमा लिएर एउटा हिराको औँठी घसिन्। फेरि त्यही राखेको ठुला ठुला बोतलमध्ये एउटाबाट केही चिज झिकेर त्यसले औँठी माझिन्। त्यहाँबाट अघि जस्तै ढोका लगाउँदै माथि आएर सबै बन्द गरिसकेपछि पलङमा बसेर मनमनै हाँस्दै औँठीतिर हेरेर आफै भन्दछिन्, अब त्यो चिठी महाराजकै हातमा परेको भए पनि यस औँठीको प्रतापले केही डर छैन। इत्यादि तर्कना गर्दै थिइन्। बाहिर कोही आउन लागे जस्तो शब्द सुनिएर शान्त भयो अनि को रहेछ भनी बाटो हेर्न लागिन्। त्यो आउने मानिसले द्वारमा धाप दिँदै ढोका खोल्न भन्यो। त्यो शब्दले मन झसङ्ग भए पनि धैर्यपूर्वक सरासर गएर ढोका खोलिदिन्। सामुन्ने कालो वस्त्रले मुख छोपेका तरबार भिरेका दुईटा भयङ्कर मूर्ति देखेर रानी डराएर पछि सरिन्। त्यही अवसरमा ती दुवैजना भित्र पसेर ढोका बन्द गरे। अब रानीका नजिकै आएर एउटा चिठी दिँदै भने, यो चिठी हेरेर हामीलाई आफ्नो काम गर्ने आज्ञा दिनुहोस्। रानी चिठी खोलेर हेर्न लागिन्। त्यसमा लेखेको थियो, रानी, तेरो सबै भेद चिठीद्वारा थाहा पाएँ। तेरो खराब बुद्धिले गर्दा मेरो विचारले अब तैँले बाँच्नु व्यर्थ हो। यिनै बदिकका हातबाट काटिएर चाँडै नै नर्कको भोग गर्न जा। त्यो चिठी हेरिसकेपछि एकछिन त तिनको मन निकै डरायो, तर मौका विचारेर झट्ट क्रोधित समर्पिनी झैँ भएर राता राता आँखा पारी ती दुवैलाई कुकुर समान गनी भन्दछिन्, तिमीहरू राजाका चाकर हौ। बधिक महारानी, हामीलाई महाराजले केवल आफ्नो काम गरेर आउनु, रानीका कुनै कुराको उत्तर नदिनु भन्ने आज्ञा भएको हुनाले हामी लाचार छौँ। रानी, उसो भए तिमीहरू राजाका हुकुमको पालन अवश्य गर्दछौ। बधिक, अवश्य गर्दछौँ। रानी भन्छिन्, तिमीहरूले राजा जत्तिकै मान्नुपर्ने म महारानी होइन र त्यसो भन्दछौ? फेरि मैले नै महाराजलाई यो राज्यको सिंहासनमा बसालेकी हुँ। त्यस बेला सबै भारदारका सामान्य महाराजले मेरोभन्दा बढी महारानीको हुकुम ठुलो जानेर सबैले मान्नु भनेको तिमीहरूले पनि सुनेकै हुनुपर्दछ। अनि के कारणले मलाई काट्न तयार भएर आएका? कसाई भन्छन्, हजुरको आज्ञा भएको सबै सत्य हो, तर हामी लाचार छौँ। बरु हजुरले छिट्टै काम गर्न दिबक्सिए हुकुम पुरा गरी हामी फर्कने थियौँ। बिस्तारै कोठामा डुल्दै रानी बरबराउन लागिन्। यो काम त केही गरे पनि हुन दिन्न, मेरो के दोष छ र यो कलिलो उमेरमा यस्तो राम्रो संसार त्यागेर जाने? महाराजले किन ममा यत्रो अत्याचार गर्न आँटेको होला? अझ पनि तिनको प्रति मेरो प्रेम केही कम भएको छैन। मार्ने इच्छा भए आफै आएर काटेको भए म के भन्न सक्ने थिएँ? र यी कुकुरहरू पठाएको, अब डराएर काम नचल्ने भयो, पहिले यी दुवै मूर्खको ठिकान लगाउँछु। इत्यादि तर्क नगर्दै रिसले चुर भएर भन्दछिन्, हे पाजी हो, मैले सोधेका कुराको उत्तर नदिने भए आफ्नो प्राण बचाएर यहाँबाट भाग, नत्र मेरो साटु तिमीहरूकै मर्ने बेला आयो भनेर जान। रानीको यस्तो कुरा सुनेर पागल भइछन् भनी दुवैजना आपसमा कुरा गर्न लागे। पहिलो, मर्ने कुरा सुनेर बिचारी बौलाइन्। दोस्रो भन्छ, हेर, जे भए पनि राजाले टाउको काटेर ल्याउनु भनेको छ, जसरी भए पनि लैजानै पर्छ। पहिलो, ठिक हो, लौ अगाडि बढेर तिमी, हातसम्म त म काट्छु। यति कुरा गरी दुवैजना अगाडि बढेको देखेर हप्काएर भनिन्, मूर्ख हो, अझ पनि प्राणको माया भए यहाँबाट भाग।
बौलाएकी रानी भनेर तिनको कुरामा ध्यान नदी लौ समात भन्दै अगाडि गएर रानीको पाखुरा समात्यो। रानीले परजा भन्दै झट्ट एक थप्पड हिर्काइन्। चोट लागेको ठाउँ मुसार्दै त्यो पछि पछि सर्दै गयो। हिर्काएको ठाउँमा हेर्दा सियोले घोचे जस्तो थियो। साथीको अवस्था देखेर अर्को पनि जाइ लाग्यो, तर त्यसलाई पनि त्यस्तै रूपले घायल पारिन् र कराउँदै साथीतिर गयो। रानीले हाँस्दै भनिन्, तिमीहरूको मूर्खताले गर्दा व्यर्थमा प्राण दियौ, अब तिमीहरू आफूलाई मुर्दा सम्झ। यतिकैमा आगोले पोलेको भन्दा बढी बढ्ता डाह भएर छटपटी गरी उभिन नसकेर ती दुवै मुर्छा परेर भूमिमा लडे। रानी खुब खुसी भइन्। अन्दाजी 10 मिनट जति दुवैले स्वर्गको बाटो तताए। तिनीहरू मरेको देखि मनमनै खुसी भएर कोठामा यताउता डुल्न लागेकी थिइन्। अकस्मात बलसँग ढोका उगारेर निलो वस्त्र पहिरेका राजा क्रोधको मुद्रामा भित्र आएको देखिन्। हातमा नाङ्गो तरबार लिएका रिसले चुर राजा रानीको अगाडि उभिएर भन्दछन्, कुलटे, तेरो यो दुष्कर्म म बाहिर बसेको सबै हेरिरहेको थिएँ। पिशाचिनी तपापिनीलाई राम्ररी चिनेको हुनाले मानिस पठाए पनि चित्त नबुझेर आफै आएको हुँ। चण्डालनी, यी दुवैलाई कुन मन्त्रको प्रयोग गरिस् र पानी माग्न पनि नपाई मरे भन्, नत्र यी दुवैको बदला तुरन्त तेरो टाउको काटेर लिन्छु। बोक्सिनी, अब मर्ने बखतमा ईश्वरलाई सम्झी भन्दै बेगले तरबार उठाएर हान्न आँटेका थिए। रानी डरले थरथर काम्दै हात जोडेर भन्दछिन्, महाराज, केवल 5 मिनटको समय पाऊँ अनि म मर्न तयार छु। राजा, तँलाई आधा मिनटको समय पनि दिन्न, किनभने त बोक्सिसस्। यस्ता बलिया सिपाही त तुरन्त मरे भने मलाई मार्न के बेर। यति भन्दै तरबार उज्याएर जाइ लागे। रानी डरले भूमिमा ढलिन्। दर्शकहरू धेरै बेर भयो हँसिला चपल सिंहसँग भेट नभएको। अब तपाईँहरू तिनको कुरा सुन्नुहोस्। चपल सिंहलाई युद्धमा धेरै चोट परेको हुनाले निकै दिनसम्म तिनको मूर्छा हरायो, तर शरीरमा ठुला घाउ देख्दा अझै पनि बाँच्दैनन् कि भन्ने डर हुँदैछ। ईश्वरको करुणाले केही दिनपछि सबै निको हुँदै गयो। होसमा आएर यताउता हेर्दा आफूलाई एउटा सानो तर राम्रो कोठाको नरम बिछौनामा सुतेको पाएर आश्चर्य मान्दै तर्कना गर्छन्, हे ईश्वर, मेरो यस्तो उपकार गर्ने यहाँ को होला? अघि नै मारिसक्नु पर्ने। मेरो मालिक कहाँ छन्? ती पनि घायल भएर यसै गरी लडिरहेका छन् कि? ठिक यसै बेलामा एउटा वृद्ध मानिस हातमा घाउ धुने सामान लिएर त्यहाँ आयो। अन्दाजी 60 वर्षका सफा लुगा लगाएको व्यक्तिलाई देखेर मनमा उत्सुक भई चपल सिंहले एकछिनसम्म हेरिरहे। तिनले आफूलाई हेरेको देखेर आगन्तुक हर्षले नजिकै आई सोध्छन्, आज तपाईँलाई कस्तो छ? चपल त उस्तै दुई हात खुट्टा आँखा भएको हिजो जस्तै छु। चपल भन्छन्, उस्तै दुई हात खुट्टा आँखा भएको हिजो जस्तै छु। तिमीले केही अन्तर देखेका भए भन, बुढो हाँस्दै भन्छ, मैले तपाईँको स्वास्थ्यको बारेमा सोधेको, अङ्गको विषयमा होइन। मैले परिश्रम गरेर अनेक तरहको दबाई लगाई सेवा गरेको आज सफल भयो। चपल सिंहले वैद्य रहेछन् भन्ने थाहा पाई भन्छन्, वैद्यजी, यो घर त तपाईँकै होला। वैद्य, होइन, म त यहाँ केवल तपाईँको औषधि गर्न मात्र आएको हुँ। घरको मालिकलाई भेट्ने इच्छा भए बोलाएर ल्याउन सक्दछु। चपल, यस्तो दया गर्नुभयो त म ठुलो गुण मान्ने थिएँ। यति कुरा गरी औषधि लगाइदिएर वैद्यजी गएको धेरै बेरपछि एउटा भर्खरको राम्रो व्यक्ति आएर कुर्सीमा बसी चपल सिंहसँग सोध्यो, तपाईँले मलाई किन बोलाउनु भएको? चपल भन्छन्, यो घरको मालिक यहाँ नै हुनुहुन्छ? मानिस, हो। चपल, तपाईँको नाम के हो? मानिस, मेरो दुईवटा नाम छ, एउटा राशिको त म भन्न सक्दिनँ, अर्को नाम अनौठो छ, सुनेर नहाँस्नुहोस् है त, मलाई अभागी भन्दछन्। चपल, ठट्टा गरेको कि साँच्चै नै भन्नुभएको? अभागी, तपाईँसँग ठट्टा गर्ने के काम, साँच्चै नै मेरो नाम अभागी हो। चपल, म तपाईँको घरमा कसरी आएँ र म उपर यत्रो दया किन गर्नुभयो? अभागी, मूर्छा परेको हुनाले। चपल सिंह, सबै कुरा खुलासा भन्नुहोस् न। अभागी, आजको 3 दिन पहिले एउटी सुन्दरीले यिनलाई आफ्नै घरमा राखेर औषधि गराउनु भनेर पालकी हाली तपाईँलाई यहाँ ल्याइन्। मैले राजद्रोहीलाई राख्दिनँ भने, तर तिनीले मेरो केही गुप्त भेद थाहा पाएकी हुनाले त्यो भेद प्रकट गर्ने डर देखाएपछि लाचार भई बाग्यान भए पनि तपाईँलाई घरमा राखी औषधि गराएर यतिको तुलाएँ। चपल भन्छन्, ती सुन्दरीको नाम के हो? तिनीलाई पहिले पनि तपाईँले चिनेको थियो? अभागी, नाम पनि जान्दिनँ, पहिले कहिले पनि भेट भएको थिएन। चपल, ती सुन्दरीले जानेको तपाईँको गुप्त भेद म परदेशी हुनाले मसँग भन्नमा केही आपत्ति हुने छैन। फेरि आफ्नो प्राण रक्षा गर्नेको गुप्त भेद भन्ने कृतज्ञ म होइन। अभागी, तपाईँ परदेशी हुनुहुन्छ भनेर मैले कसरी विश्वास गर्ने? चपल, म विद्रोही हुँ भन्ने त थाहा छ कि? म के कुराले विद्रोहीमा गनिएको? म परदेशी हुँ भन्ने प्रमाण दिन सक्दछु। अभागी, अरू त केही थाहा छैन, तर तिनै सुन्दरीले यिनको कुरा कुनै मानिससँग नगर्नु, यिनी विद्रोही हुन् भन्दथिन्। चपल, मेरो सबै कुरा सुनेपछि स्वयं निर्णय गर्न सक्नुहुनेछ।
भनेर कालो गुफामा हाम फालेर युद्धमा घायल भएको सबै वर्णन गरेर सुनाएपछि फेरि भने प्रताप सेनलाई पनि तिनै सुन्दरीले लुकाएकी छन् जस्तो लाग्दछ। अभागे, मलाई त तपाईँहरूको ती सुन्दरीसँग केही लसपस भए जस्तो लाग्दछ। सत्य कुरा के हो, परमात्मा नै जानुन्। मेरो रहस्य जान्नलाई यो राजको सम्पूर्ण विस्तार नसुनी बुझ्न कठिन छ। त्यसो हुनाले पहिले यो राज्यको हाल भन्दछु, सुन्नुहोस्। चपल, म तयार छु, भन्नुहोस्। अभागी भन्दछन्, आजभन्दा 10 वर्ष पहिले यहाँका राजा सुरसेन थिए। अहिले भएका राजा दीननाथ 4 मन्त्रीमा एउटा थिए। त्यसै बखतमा राजा सुरसेनकी विवाहित रानी मरिन् र तिनको शोकमा राजाले राज्यको सारा काम छाडिदिए। एक दिन 4 मन्त्रीसहित भारदारको सभा डाकी छिट्टै नै राजाको अर्को बिहा गर्नुपर्दछ भन्ने निर्णय गरे। तर राजाको र अरू 3 मन्त्रीको इच्छा थिएन, केवल दीननाथको बलले विवाह हुने निश्चय भयो। दीननाथले महाराजलाई भने, सरकार, राज्य लक्ष्मी नभई राज्य गरेको शोभा छैन। मैले योग्य कन्या देखेको छु, केवल हजुरको आज्ञाको प्रतीक्षा छ। अरू सबै म ठिक पार्दछु। अरू 3 मन्त्री हुँदैन भन्दा पनि यिनले जबरजस्ती महाराजको हुकुम लिएर आफै गई अहिले भएकी यिनै कुल कलङ्किनीसँग विवाह गराइदिए। राजा सुरसेन अब रात दिन भित्री खोपीमै बस्ने भए। राज्यको काम मन्त्रीहरूका भरमा छाडिदिए। केवल गाना बजानामा रत भएर दिन रात बितिरहेको पनि थाहै नपाउने भए। राजाको यस्तो चाला देखेर जेठा मन्त्री मनमनै विचार गर्न लागे, यस्तो बुद्धिमान राजा यो कुलतको प्रेममा परेर नाश हुन लाग्यो। स्त्री मात्रसँग घृणा गर्ने राजाको बुद्धि भ्रष्ट भयो। अझ अगाडि के हुने हो, ईश्वर नै जानुन्। इत्यादि मनमनै विचार गर्दै आफ्नो कोठामा सुतिरहेका थिए। अकस्मात मन खलबलिएर जुरुक्क उठी एकछिन डुल्न कौसीमा गएको उही राजालाई पनि एउटा धोती मात्र लगाएर गहिरो चिन्तित मुद्रामा सामान्यको अर्को कौसीमा घुम्न लागेका र आँखाबाट आँसु खसालेको समेत देखे। राजाको दुःख देखेर खप्न नसकी आफू पनि रुन लागे। आफ्नो प्रिय मन्त्रीले रोएको सुनेर राजाले भने, मन्त्री, आज म यो प्यारो राजधानी र तिमीलाई समेत त्यागेर जान लागे। तिमी मेरो सधैँ हितैषी थियौ। संयोगले जाने बेलामा तिमीसँग ईश्वरको कृपाले भेट भयो। मेरो भाग्यमा यस्तै लेखेको रहेछ, चिन्ता त्यागेर आनन्दले बस। मन्त्रीले भने, सरकार, यस राज्यको मालिक फौज र खजाना सरकारको हो भने आज हजुरलाई निकाल्ने को हो? राजा, म अब केवल माटोको पुतली जस्तै भएँ। यसको कारण भन्दछु, तर कसैसित भन्यौ भने जीवनको माया त्याग्नुपर्नेछ। मन्त्रीले बाचा बन्धन गरेपछि राजाले भने, म आज साँझमा सधैँभन्दा अलि छिट्टै दरबारमा गएँ, तर सधैँ जस्तो सूचना पठाइन्। रानी बसेकी बैठकको बाहिर पुगेपछि ढोका खोल्न आँटेको थिए, तर भित्र कुनै पुरुषको रानीसँग प्रेमलाप गर्दै हाँसेको सुनेर टक्क अडिए। भित्र हाँस्नलाई पनि चिने। त्यस बेलामा भएको मेरो स्थितिको अनुमान स्वयं गर्न सक्दछौ। एकछिन बेहोस भएर जागेपछि आफ्नो देहमा हजारौँ बिच्छीले एकैपटक टोकेको कष्टको अनुभव गरे। तर आफ्नो मनलाई रोकी लुकेर सबै हाल बुझ्न लागे। एकैछिनपछि केसरी आएर ढोका बाहिर पाले भनेर ढुक्न लागे, तर मलाई देखिन। केसरीलाई समाति थुनेर ती दुवैजनालाई पनि टुक्रा टुक्रा पारौँ कि भन्ने मनमा आएको थियो, तर अहिले मौका छैन भनेर रिस रोकी भोलीले चिने पनि हाँस्नेको मुख हेर्न भनी लुकेर बसे। निकै बेरपछि स्वास्नी मानिसको भेष बनाई जबरजस्ती मेरो विवाह गराउने उही पापी दीननाथ निस्केको देखेँ। केसरीसँग त्यो गएपछि अब मैले के गर्नुपर्ने हो भन्ने निर्णय गर्न सकिनँ। दीननाथलाई काटु कि यो वेश्यालाई घृणित कर्मको दण्ड दिउँ भन्ने विचार गर्दै रानीको अगाडि गएर उभिरहेँ। मेरो क्रोधित मुद्रा देखेर राजाले अवश्य केही थाहा पाए भन्ने विचार गरेर डराई जुरुक्क उठेर बसी। रिसले चुर भएर मैले सोधेँ, दुष्टे, अहिले यो बैठकमा के कामले आएको? मेरो कुरा सुनेर जुरुक्क उठी र अलि पर सरेर उसले राता राता नेत्र पारी निर्दोष भन्दै भनी, त्यो जाने मानिसलाई देख्यो? त्यसको यस्तो कुरा सुनेर मलाई झन रिस उठ्यो, तर हाथमा शस्त्र नहुनाले घाँटी निमुठी मार्छु भनी अगाडि बढेको थिएँ। उसै बेला बाहिर कसैले बोलेको सुनेर हेरेको त हातमा तरबार लिएकी एउटी दासी रहेछन्। त्यसैलाई भित्र ढाकेर तेरी रानीलाई काट बजिनी भने। मेरो हुकुम मानेर तरबार उठाइ नजिकै गई, तर रानीले झट्ट त्यसको तरबार खोसेर त्यसैलाई हानी दुई टुक्रा पारी। रानीको त्यो साहस देखेर म झन रिसले आगो झैँ भएर मरेकी केटीकै तरबार लिएर रानीतिर लम्के। तर मलाई नजिकै आएको देखेर बगिनी झैँ ठुलो शब्द गर्दै रानीले भने, मेरो मन्त्रको प्रभाव देखेर पनि अघि सर्छौ भने तिम्रो पनि यही गति हुनेछ। मौका पाई भने यस पापिनीले मलाई पनि निश्चय मार्दछे भन्ने विचार गरेर मनमा डराई निकै बेरसम्म रानीको मुखमा हेरिरहेँ। त्यस बेला राता राता आँखा भएकी कपाल फुकेकी भयङ्कर रूपकी रानीलाई हेर्न नसकेर मैले टाउको तल गरेँ।
अनि उसले भनी, मूर्ख राजा, मेरो पराक्रम देखिहाल्यो, यसै गरी सबै कुरा सुहा पार्न सक्दछु। तिमीलाई राज्य गर्ने भए सोझो चालले मेरो आज्ञा मानि राज्य गर, तर मेरो भेद लिने र आजको कुरा कसैसँग भन्यौ भने यही केटी चाहिँ तिम्रो गति हुनेछ। मैले भनेको मान्दैनौ भने आज राति सुटुक्क यो राज्य त्यागेर बाहिर जाऊ। कुल कलङ्किनीको यस्तो उर्दी सुनेपछि के उत्तर दिउँ भनेर धेरै बेर विचार गरी यस्ताको अधीनमा बस्नु ठिक छैन भन्ने निश्चय गरी उत्तर दिएँ, भोलि सूर्योदय नहुँदै यो राज्य त्यागेर जानेछु। भनी फर्केर आए राजसी वस्त्रभूषण त्यागी, तिमीसित भेट गर्ने इच्छा थियो, पूर्ण भयो, अब प्रसन्न मनले बिदा देऊ, म जान्छु। राजाको यस्तो कुरा सुनेर मन्त्री विचार गर्न लागे, अब यहाँका राजा दिननाथ हुनेछन्, तिनीले हामी जस्ता पुराना मानिसलाई दुधमा परेको माखा झै फाल्दछन्, पछि निकालिनुभन्दा अहिल्यै जानु जाति, फेरि आफ्ना अन्नदाताको कष्टमा सहायता गर्ने मौका पनि यही हो, इत्यादि विचार गरी आफ्नो इच्छा राजालाई सुनाए। राजाले व्यर्थ मसँग गएर किन दुःख पाउँछौ भनी अनेक तरले बुझाउँदा नमानेर घरमा जहान बच्चालाई सबै कुरा भनी केही बाटो खर्च लिई राजा र मन्त्री गुप्त बाटोबाट रातारात भागेर राज्य बाहिर पुग्यौँ। यति कुरा सुनेपछि चपल सिंहले रोकेर सोधे, महाशय, बीचमा कुरा काट्ने भनी नरिसाई गुप्त बाटो भनेको के हो र कहाँ छ, बुझाउनु भए असल हुने थियो। अभागी भन्छन्, यहाँ आउने बाटो त जुन बाटोबाट तपाईँहरू आउनुभयो त्यही हो, तर यस्तै अवसरका निम्ति बुद्धिमानले कालो डाँडाको किनारै किनार आउने बाटो बनाएका छन्, त्यसैलाई गुप्त सुरुङ भन्दछ। बिर्सिका भाग चार। चपल सिंह भन्दछन्, त्यसपछि के भयो? अभागी अगाडि सुनाउँछन्, राजा र मन्त्री जाँदा जाँदा थाकेर एउटा रुखमुनि पल्टेका थियौँ, घोडा दगुरेको सुनेर उठेर बस्यौँ। घोडामा चढेको मानिस हामीहरूको नजिक आएर अडियो, घोडसवार भन्छन्, अलिकति पानी पिउन पाइन्छ कि? मन्त्री भन्छन्, अवश्य पाइन्छ, पाल्नुहोस्। घोडसवार भन्छन्, यहाँहरू कसमा हुनुहुन्छ? मन्त्री भन्छन्, हामीहरू क्षेत्रीय हौँ। सवार घोडाबाट ओर्लिएर पानी पिएपछि राजालाई निकै बेरसम्म ध्यानपूर्वक हेरेर यिनी अवश्य कुनै राजा हुन् भन्ने निश्चय गरेर नम्रतापूर्वक राजाको सबै हाल सुन्ने इच्छा गरे। राजाले हुँदैन भनी धेरै बुझाउँदा पनि मानेनन् र यिनी पनि कुनै ठुलो मानिस हुन् भन्ने अनुमान गरेर राजाले विवश भई आफ्नो सम्पूर्ण वृत्तान्त सवारलाई सुनाएपछि सवारले मनमा दया राखी धैर्य दिँदै राजासँग भने, त्यस दुष्टको नाश गर्ने र हजुरको सिंहासन फेरि फर्काउने एउटा उक्ति मैले विचार गरेको छु, तर त्यो अहिले भन्नमा असमर्थ छु। यहाँबाट 5 कोसमा पद्मनगरी छ, त्यहाँका राजा पद्मसेनको दरबारमा म बस्दछु, भोलि बिहान यहाँहरू आउनुहोस् अनि आफ्नो युक्ति बताउनेछु भन्ने आश्वासन दिएर सवार गए। पद्मनगरीको नाम सुन्दा चपल सिंहको कान ठाड भयो र अभागीले भने, तपाईँलाई झर्को लागेको हो? चपल सिंह भन्छन्, ओहो, के भन्नुभएको, बरु यो कुराको सार अंश आयो। अभागी अगाडि भन्दछन्, ठिक समयमा पद्मनगरी पुग्यौँ। हिजो पानी माग्ने सवार त त्यहाँका राजा रहेछन्, किनभने सबै भारदारले उनैलाई सलाम गर्दै थिए। यिनी दुवैलाई चिनेर राजाले ढाकेर भित्र लगी प्रेमसँग भने, मित्र, तपाईँको राज्य फर्काउने युक्ति के हो भने, मेरी एउटी सुन्दरी छोरी छे, तिनीसँग विवाह गर्न ठुला ठुला राजाले पनि आस गरेका छन् भन्ने सुन्दछु। त्यसो हुनाले जसले प्रश्नको उत्तर दिन्छ त्यसैसँग पद्मावतीको विवाह हुनेछ, उत्तर दिन नसक्नेले काटिनुपर्नेछ भन्ने प्रतिज्ञा गरौँ र उत्तर दिन आउने व्यक्तिलाई कालो डाँडा र कालो गुफाको कुरा सोधौँ। त्यसमा लाभको आशा छ, किनभने साधारण मानिसले आँट्नै सक्दैन, कुनै वीर पुरुष अघि सरेर आयो भने त्यसले अवश्य यो काम पुरा गर्दछ। अब त्यो पापनीले राज्य गरेसम्म हजुरले अन्त जाने विचार त्यागेर यो घरलाई आफ्नै सम्झी आरामसँग बस्नुहोस्। राजा सुरसेनको चित्त बुझ्यो र प्रसन्न भई बस्न तयार भएपछि भने, सुरवीर पराक्रमीलाई पनि कालो डाँडाको भेद जान्न अत्यन्त कठिन छ। पद्मसेनले एकछिन विचार गरेर साथमा आएका मन्त्रीसँग भने, मन्त्री, हामी सुरुङबाट बाहिर निस्किएपछि जुन बाटोमा अघि आइपुगेका थियौँ त्यहाँबाट अलि पर योगीको मठमा एक रात बास बसेका थियौँ। तिनै महात्मालाई कालो डाँडाको सम्पूर्ण हाल बताउनु र कुनै परदेशी आएर सोध्यो भने त्यसलाई हजुरले बाटो देखाइदिनु, यति भनेर राम्ररी बुझाएर आऊ, यो काममा तिमी तुरन्त जाऊ, यसले पनि कल्याण गर्नेछ भनी मन थाम्न नसकी कालो डाँडामा गएर हामफाली सहरमा पुगेर विचार गर्दा राजा अकस्मात हराएका हुनाले दिननाथ राजा बनाइदिए भन्ने प्रजाबाट सुने। फेरि राजा फर्केर आउँछन् कि भन्ने डरले रानीले गुफाबाट आउनेलाई पक्रनु भनेर धेरै सिपाही पहरामा राखेकी रहेछन्। मन्त्री आउँदा रात परेको बेलामा सबै निदाएका हुनाले छलेर आए, बरु नजिक आइपुगेपछि अर्को पहराका सिपाहीहरूले भेटेर पक्रन आँटेका थिए तर सकेनन् र दिनानाथ कहाँ गए।
सिपाहीको कुराले रिसाई दिननाथ आफै पनि ठाउँ ठाउँमा पहरा दिन लागे। मन्त्री सरासर घर गएर जहान बच्चा भेटी प्रसन्न भएर केही दिन बसेपछि अब राजा कहाँ फर्केर जाउँ भन्ने विचारले आफ्नो घरमा कुरा गरेर पत्ता लगाएका त निस्किने बाटोमा कडा पहरा छ, कुनै उपायले पनि जान सकिन्न। ती स्वामी भक्त मन्त्री ठूलो चिन्तामा परे, तापनि जान सकिन्न कि भनी गएका थिए पक्रिन आँटे र डरले आफ्नो नाम चतुर्भुज लुकाई अभागी भनेर यहीँ बसे। यी सबै कुरा ती सुन्दरीले थाहा पाएकी हुनाले यही भेद खोलिदिने डर देखाई तपाईँलाई यही राख्न बाध्य गराइन्। तिनको कुरा सुनेपछि चपल सिंहले भने, उसो भए महाराज सुरसेनका दाहिने हात स्वामी भक्त मन्त्री यहाँ नै हुनुहुन्छ? अभागी कुनै दिनमा थिएँ, अहिले त केवल एउटा अभागी मात्र छु। ठिक यसै बखत एउटा 5-7 वर्षको केटो आएर अभागीको काखमा बस्दै भन्यो, बाबा हजुरलाई पक्रन र घर घेर्न धेरै पल्टन आउँदैछन्, हामी यहाँबाट भागौँ। यो मन्त्रीको छोरो थियो, जहान बच्चा ल्याएर मन्त्री अभागी भनी यही बस्दथे र राजा कहाँ जान मौकाको ताकमा थिए। सायङ्कालको समयमा राजाको दरबारभन्दा निकै पर चट्ट परेको एउटा सानो महलको चारैतिर अनेक तरका पक्षीहरूको मिठो शब्द सुनिन्छ, अनेक तरका फुलहरूको बास्नाले मन प्रसन्न पार्दथ्यो। त्यही सानो कोठामा दुईजनाले कुरा गरिएको सुनियो र अनुमानले एउटी स्त्री र एउटा पुरुष रहेछन् भन्ने ज्ञान भयो। पुरुष प्रतापसेन र स्त्री केसरी हुन्। दुवैजना कोठाको झ्यालबाट बगैँचाको सौन्दर्य हेर्दै प्रसन्न मनले कुरा गर्दछन्। पहिले प्रतापसेनले सोधे, सुन्दरी हामीले यतिका बेर कुरा गरिसक्यौँ, तर मैले अझसम्म तिम्रो नाम जान्न पाइनँ, कष्ट नहुने भए भन। केसरी भन्दछिन्, मेरो नाम दासी हो, हजुरको प्राण रक्षा गर्नेको नाम चकोरी हो। प्रताप, चकोरी कस्तो अनौठो नाम रहेछ। केसरी भन्दछिन्, यो नाममा केही अनौठोपन छैन, किनभने हजुरको यो चन्द्रमा रूपी मुहारको दर्शनको अभिलाषा राख्ने त्यही चकोरी नै हो। यदि हजुरले आफ्नो नाम भानु अथवा भास्कर मर्जी हुन्छ भने तिनको नाम पनि कमलिनी अथवा नलिनी हो, किनभने ती हजुरमा आफ्नो तन मन धन सम्पूर्ण समर्पण गर्न तयार छिन्। केसरीको कुरा सुनेर प्रताप सेन मनमा विचार गर्न लागे, मैले अहिले अस्वीकार गरेँ भने सारा काम बिग्रिने डर छ, बरु मिलेरै कुरा गर्दा इच्छा पूर्ण हुने आशा छ, पछि जस्तो पर्ला उस्तै गरौँला भन्ने सोचेर, आहा धन्य मेरो भाग्य, केसरी अब तिमी सङ्गिनीको मेरो प्रति यति ठुलो अनुग्रह भएपछि ती कुमारी छन् कि विवाहित, कसकी छोरी हुन्, के उमेरकी छिन्, सबै भन। केसरी हाँस्दै भन्छन्, हजुरका सबै प्रश्नको एउटै उत्तर हो, ती सबैका कुरामा निपुण तथा यो राज्यकी अधिकारिणी हुन्। प्रताप सेन भन्छन्, असल हो, तर मेरा मित्र चपल कहाँ र कुन स्थितिमा छन्। केसरी, राम्रो स्थानमा विश्वरी सेवा गराएर आनन्दले बसेका छन्, बखतमा हाजिर हुनेछन्। ठिक त्यसै बखतमा कोठा बाहिर धेरै मानिसले हिँडेको सुनियो र तुरन्त ढोकामा धाप दिँदै चाँडै खोल केसरी भनेको सुनियो। केसरी प्रताप सेनलाई छट्ट अर्को कोठामा लुक्न पठाए, आफू आएर ढोका खोलिन्। ढोका खुल्ने बित्तिकै 6 डरलाग्दो मूर्ति भएका सिपाहीहरू भित्र पसे र बाघले परेवालाई छम्टे चाहिँ केसरीलाई पक्रेर पातकसी मुखमा लुगा कोचेर भुइँमा ढलाएपछि यताउता खोज्न लागे। त्यो मानिस त्यही कोठामा छ कि भन्दै एउटा सिपाही प्रताप सेन लुकेको स्थानतिर लम्कियो, तर त्यहाँको दृश्य देखि डराएर भागी साथीलाई भन्यो, यता हेर आओ, सबै हेर्न आओ। सबै हेर्न गए, त्यहाँ एउटा सिपाही काटिएर 2 भएको देखे। एकपल्ट त सबै डराए, तर तुरन्त हिम्मत गरेर हातमा हतियार लिई प्रताप सेनलाई झम्टे। त्यो विपत्तिको स्थिति देखेर प्रतापले त्यही मरेको सिपाहीको तरबार टिपेर ती 5 मुला काटे झैँ काटी बाहिर आएर पहिले केसरीको बन्धन फुकाई सोधे, यी सिपाही कसका थिए? केसरी, राजाका। प्रताप भन्छन्, त्यसो भए तिम्रो नाम कसरी जाने र किन यहाँ आइलागे? केसरी भन्छन्, म के बिन्ती गरौँ। प्रताप झोकिएर भन्छन्, म तिम्रो निम्ति प्राण दिन तयार छु, तर तिमी भने मसँग कपटको व्यवहार गर्छौ। केसरीले भनिन्, रिसानी माफ रहोस्, सबै कुरा भन्दछु भनेर घायल भएको बखतमा रानीको हुकुमले आफूले हरियो हार लगाइदिएको पछि छलेर त्यहाँबाट उठाइ लगेको एकपटक देख्नासाथ रानी मोहित भएको सबै भनिसकेपछि फेरि भनिन्, राजाले हाम्रो भेद थाहा पाएर यी सिपाही पठाएका हुन् भने सर्वनाश भयो, अब मेरो रानीको र हजुरको केवल ईश्वर नै रक्षक हुन्। यसै बखत एउटी केटी हडपनाउँदै आएर महारानी उप ठुलो आपत्ति आयो भनी केसरी चिन्तित मुद्राले एक शब्द नबोली त्यो केटीसँग गइन्। महाराज दिननाथले रानीको सारा भेद थाहा पाएर क्रोधले आगो छैँ भएर हातमा तरबार लिई सरासर रानीको कोठामा पुगेर काट्न भनी तरबारमाथि उठाएका थिए। त्यसै बखत एउटा बलियो हातले राजाको हातमाथि नै समायो।
हात फुस्काउन निकै बल गरे तर सकेनन् र कराएर भने, मूर्ख, मसँग तैँले यस्तो व्यवहार गर्ने? सरदार महाराज, रिसानी माफ होस्। बुद्धिमानले परिणाम विचारेर मात्र कुनै काम गर्नुपर्दछ, नत्र पशु त मात्र पाइन्छ। फेरि हजुरले पहिले नै मेरो भन्दा रानीको हुकुम ठुलो सम्झनु भन्ने आज्ञा भएको हुनाले सोही मुताबिक काम गरेको हुँ। राजा रिसाएर भन्छन्, मूर्ख, मैले गरेको काममा खोट लगाउने भइस्, जा यहाँबाट। यो बोक्सीले दुई ज्यान मारिसकेकी छ भन्ने तँलाई थाहा छ कि थाहा छैन? अब यसको मृत्यु आयो, त यहाँबाट जाइजा। राजाको यस्तो आज्ञा सुनेर सरदार मनमा विचार गर्दछन्, यिनै रानीले दिएको इनाम र पदवीले म यो सुख भोग्दैछु भने यिनको प्राण सङ्कटमा परेर कदापि यिनको प्राण सङ्कटमा पारेर कदापि पनि जानु हुँदैन, राजाको पनि इज्जत लिनु ठिक छैन भन्ने निर्णय गरेर समातेको हात खुकुलो पारिदिए। यही मौकामा रानी ढोकानेर पुगेर भन्दछिन्, स्याबास रत्नसिंह, तिम्रो पराक्रम देखेर प्रसन्न भए, यसको इनाम अवश्य पाउनेछौ, तर म सुरक्षित ठाउँमा नपुगेसम्म राजाको हात नछोड, नत्र व्यर्थमा मेरो प्राण जानेछ। मैले भोलि एउटा ठुलो सभा बोलाएकी छु, त्यसैमा पापी राजाको नाश गर्ने उपाय पनि हुनेछ भन्दै दगुरेर ढोका बाहिर गइन्। रानी गएपछि राजाको मुख देख्दा तेज बल बुद्धि सबै हराएको जस्तो भयो, हातबाट तरवार खस्यो, त्यो सरदारले उठाए, राजाको हात छाडिदिए पनि निकै बेरसम्म बाहिर जान रोकेर। रानी ठेगानामा पुगेको अनुमान गरी रत्नसिंहले भने, अब हजुरको इच्छाले जहाँ सवारी भए पनि हुन्छ। राजा त्यो कोठाबाट निस्केर नबोलिकन गए। रानी त्यहाँबाट गएपछि साधारण वस्त्र पहिरेर सबै भारदारका घर गइन् र आफ्नो इच्छा जाहेर गरिन्, तर म रानी हुँ भन्ने कुरा कहीँ पनि गरिनन्। कुरा गरेर निस्केदा कसैको घरबाट प्रसन्न, कहीँबाट खिन्न, कहीँबाट क्रोधित मुद्रामा देखिन्थिन्। यस्तै प्रकारले रात बित्यो र बिहान सबैले अघि वर्णन गरेको केसरीको बगैँचामा पुगिन्। उता केसरी प्रताप सेनलाई सबै कुरा सुनाइ मात्र सकेकी थिइन्। रानीलाई सामुन्ने देखेर सोधिन्, यो कुबेलामा हजुरको सवारी यहाँ देख्दा मलाई साह्रै डर लाग्यो, के कारण हो? आज्ञा होस्। रानी भन्छिन्, केसरी, मेरो गल्तीले सारा कुरा जाहेर भयो। तिमीलाई पठाउन लेखेको चिठी मौका नपरेर खल्तीमै थियो, त्यो पापी दिनानाथले पाएछ, क्रोधले चुर भई दुई सिपाही समेत तरवार लिएर मलाई काट्न स्वयं आएको थियो, तर ईश्वरको कृपाले बाँचेर भाग्दै यहाँसम्म आएँ। केसरी भन्दछिन्, त्यो चिठीमा मेरो नाम अवश्य लेखेको होला, त्यसैले प्रतापलाई देखाउँदै भने, यहाँलाई र मलाई मार्न सिपाहीहरू पठाएको रहेछ, तर प्रताप सेनले बाघ झैँ झम्टेर सबैलाई काटे, मुर्दा त्यही कोठामा छ, अब के गर्ने? हजुरले त्यो पापीलाई राज्य सुम्पेर हात काटे चाहिँ गर्नुभयो। रानी भन्दछिन्, धन्दा नमान, यसै बखतको निम्ति भारदारसँग राजाको भन्दा रानीको हुकुम ठुलो सम्झने छौँ भन्ने बाचा गराएकी हुँ। आजै सभा गरेर सबै भारदारको मन्जुरी लिएर दिनानाथको नाश पारी यहाँलाई राज्य सिंहासनमा आसीन गराउँछु। त्यो पापी सहायक पनि दुई चारजना छन्, तर तिनको केही डर छैन। केसरी भन्दछिन्, सभा कहिले हुने निश्चय भएको छ? रानी भन्दछिन्, आजै, अब सभामा सबैजना आए होलान्, मैले छिट्टै जानुपर्दछ, यहाँसँग एउटा गुप्त विचार प्रकट गर्नु छ, तिमी एकछिन बाहिर जाऊ। केसरी बाहिर गएपछि रानीले प्रताप सेनलाई तलदेखि माथिसम्म राम्ररी हेरेर सोधिन्, हजुरले कुन वंशलाई उज्जवल पार्नुभएको छ? प्रताप, म क्षेत्रीय हुँ। रानी, नाम के हो? मलाई प्रताप सेन भन्दछन्। यहाँको विवाह भएको छ कि छैन? रानी भन्दछन्, अहिलेसम्म भएको छैन, बरु हजुरले दया गर्नुहुन्छ कि भन्ने आशा छ। प्रताप घोरिएर भन्दछन्, यस्तो मौका पाए म आफूलाई धन्य सम्झनेछु। रानी भन्दछिन्, मलाई उत्तर नदिँदै के विचार गर्नुभएको? प्रताप भन्दछन्, विवाहकै विषयमा, नगरौँ भने मेरो पनि दिनानाथकै गति होला कि भन्ने विचार गरेको। प्रताप सेनको कुरा सुनेर तिनको भित्री इच्छा जान्न रानीले धेरै बेर मुखमा हेरिरहन्, तर सागर झैँ गहिरो बुद्धि भएका प्रताप सेनको मुखमा हर्ष र विषाद केही नदेखेर भनिन्, अब मसँग हजुर कुन वस्तुको कामना गर्नुहुन्छ? प्रताप, प्रतिज्ञा गराउन चाहन्छु। रानी, के कुराको? यहाँका सबै भारदारको सभामा आजदेखि यो राज्यको राजा यिनी भए, यिनको आज्ञा सबैले मान्नु, यिनको विरुद्ध कुनै पनि उजुर सुनिने छैन, अनुचित काम गरे मलाई पनि दण्ड दिने यिनलाई अधिकार हुनेछ। पछिल्लो कुरामा चित्त नबुझ्दै जस्तो विचार गरेर रानीले भनिन्, मैले प्रतिज्ञा गर्न मानिन भने प्रताप, म पनि हजुरको प्रस्ताव मान्न असमर्थ हुनेछु। रानी, ओहो, तिमी त निष्ठुरी पो रहेछौ, तिम्रो नेत्ररूपी बाघले घायल भए कि ममाथि केही दया गर्न सक्दैनौ? प्रताप, दया गरे नगरेको प्रतिज्ञापछि ज्ञान हुनेछ, अहिले निराधार प्रेम देखाउनु व्यर्थ छ। प्रतिज्ञा नगराई तिम्रो कुरा मानौ भने सानो चुकमा पनि गलहत्ती दक्षिणा पाइन अवेर लाग्ने छैन, त्यसकारण मैले भने जति मान्यौ भने प्राणभन्दा बढी प्रेम गर्नेछु, फेरि बिना डरको प्रीति हुँदैन भन्ने उखान पनि छ, त्यसकारण मैले भनेको मान।
रानीले प्रताप सेनको कुरा ध्यानपूर्वक सुनेर विचार गर्दा ठिक ठहराई मलाई प्रतिज्ञा गर्न मन्जुरी छ भन्दै प्रताप सेनको हात समाति पछि पनि ममाथि यतिकै प्रेम गर्नुहोला त भनिन्। प्रताप भन्दछन्, यो भन्दा पनि दोब्बर गर्नेछु रानी, उसो भए म प्रतिज्ञा गर्न तयार छु। यति भनेर मैले सवारी पठाएपछि हजुर तुरन्त आउनुहोला भन्दै बाहिर गएर केसरीलाई सखी तिमीले यहाँलाई एकछिन पनि नछाट्नु भन्दै गइन्। दर्शकहरू, सुवर्णपुरीमा एउटा अन्दाजी हजार गज लामो र चाक्लो सङ्गमरमरको चिल्लो ढुङ्गाले बनेको ठुलो दलान छ। यसमा अनेक किसिमका कारिगरीको नमुना र कलाले पूर्ण खम्बाहरू छन्। ठाउँ ठाउँमा पर्दा हालेको र राम्रा राम्रा कुर्सीहरू राखिएको छ। यस राज्यको दरबारी बैठक यही हो। आज यसैमा ठुलो सभा हुने भएकोले सबै भारदारहरू आएका छन्। अनेक तरहका रत्नहरूको तेजले आँखाको चहक मार्ला जस्तो राम्रो कुर्सीमा पर्दाको नजिकै महाराज दीनानाथ टाउको तल गरेर बसेका छन्। तिनैको अगाडि चार कुर्सीमा चार मन्त्रीहरू र तिनका अगाडि पल्टनका सरदारहरू उभिएका छन्। अलि पर सशस्त्र सेना खडा छन्। त्यसपछि प्रजाहरू खानाखात गरेर केही बसेका र उभिएका पनि छन्। महाराज दीनानाथको कुर्सीभन्दा निकै पर एउटा त्योभन्दा पनि राम्रो अगाडि मसिनो कपडाको पर्दा लगाइएको छ। त्यस सभामा ठुलो कोलाहल हुँदै थियो। त्यसै वखत मसिनो पर्दा बाहिर निस्केर एउटी सुसारेले एक ताउ जति लेखेको कागज मन्त्रीका बीचमा फालेर भनिन्, महारानीभित्र राज भएको छ, यो कागज सबैले सुन्ने गरी सुनाउनु भन्ने हुकुम भएको छ। दीनानाथले त्यो कागजलाई यमराजकै हो कि भने जस्तै गरेर हेरे र त्यसमा लेखेका कुरा आफ्नो त्यो राज्यको दानापानी अब सकियो भन्ने अनुमान गरे। त्यो कागत एउटा मन्त्रीले झट्ट टिपेर शिरमा चढाइ उभिए। मन्त्री उभिएको देखेर सभामा शान्ति भयो। एउटा सिपाही उठेर महारानीले पठाएको सन्देश शान्त भएर सुन्नुहोस् भन्दै बेसरी करायो। अब सभामा सियो खसे पनि सुनिने भयो र मन्त्रीले सबै भारदार र सभासद कुनै बेला मैले यसै गरी सबैलाई ढाकेर दीनानाथलाई सिंहासनमा राखेकी थिएँ, तर आज त्यसैले उल्टो तिनै दीनानाथलाई आजदेखि सिंहासनबाट उतारे भन्ने दुःखद समाचार सुनाउन ढाकेकी हुँ। दैवको इच्छा यस्तै रहेछ। आजदेखि यिनको यस राज्यमा कुनै अधिकार रहने छैन। यो आज्ञा सुनेर प्रजाहरू आपसमा अनेक तरका कुरा गर्न लागे। बिस्तारै बोले पनि धेरैले बोल्दा कराए जस्तै सुनिन्थ्यो। यसै वखत दीनानाथले पनि केही भने तर त्यो हल्लामा केही सुनिएन। फेरि सिपाहीले चुब्लाक भनेर बेसरी कराएपछि शान्त भए र मन्त्रीले फेरि भन्न लागे, दीनानाथलाई खोसेर मैले बुद्धिमान दयावान र परोपकारी व्यक्तिलाई अहिले राज्य सुम्पन आँटेकी छु। तिनलाई देखेपछि सबैजना अत्यन्त खुसी हुनेछौ। यो हुकुम सुनाएर मन्त्री आफ्नो स्थानमा बसेपछि दीनानाथले तिनलाई धेरै बेरसम्म हेरिरहे तर केही भन्न सकेनन्। अब राजाको दर्शन पाइन्छ भनी सबैले मसिनो पर्दातिर दृष्टि दिएका थिए। एकैछिनपछि अघि वर्णन गरेको सिंहासनमा एउटा युवक सबै राज चिन्हले भूषित भई हेर्नेका आँखाको तेज मार्दै आएर राज्य सिंहासनमा बसे। यो देखेर सबैजनाले जय जयकार त गरे, तर ठिक यसै बेला रिसले चुर भएका दीनानाथ उठेर कराउँदै भन्न लागे, भाइ हो, यस पापिनीले आज मलाई सिंहासनबाट हटाई भने भोलि यो मानिसको पनि मेरै गति हुनेछ, फेरि यस्तै हुनेछ भन्ने जानेर मैले पनि केही फौज र अर्को एक सिंहासन तयार पारेको छु। अब दर्जा बढाउने र इनाम पाउने इच्छा भएका मानिस मतर्फ लाग, किनभने यो पापिनी र त्यो नयाँ राजालाई म कैद गर्दछु र सबैका सामु त्यही ती दुवैको बलि दिएर स्वयं राजा बस्नेछु। यति भनेर दीनानाथ त्यही भेटमा पसे र दुई मन्त्री तथा केही सरदारहरू तिनका पछि लागेर गए। तिनले भनेको सुने पनि कसैले केही उत्तर दिएनन्। अभागीको छोराले पुलिसहरू पक्रन आएका छन् भनेपछि बाबुले सोधे, कतिजना आएका छन् र के भन्दछन् नानी? छोरो, चार पाँचजना छन्, हजुरलाई खोज्दैछन्। अभागी भन्छन्, अहिले कहाँ छन्? छोरो भन्छ, आँगनमा उभिएका छन्। यति सोधेपछि हातमा तरबार लिएर तल जान लागेको देखेर चपल सिंह उठेर बसे। अभागीले भने, तपाईँ दुःख गर्नु पर्दैन, म छँदैछु, फेरि तपाईँ मसँग आउनाले मेरो सर्वस्व हुने कुरा छ। यति भनेपछि चपल सिंह खाटमा पल्टे। अभागीले झ्यालबाट हेरेर तल सिपाहीलाई भने, तिमीहरू के कामले आएका? सिपाही भन्छ, तल आऊ अनि भन्दछौ। अभागी भन्दछन्, त्यहाँबाट भनेको र मैले भनेको पनि सुनिन्छ, भन न। सिपाही भन्दछन्, धेरै कुरा नगरेर झट्ट तल आऊ, नत्र हामी नै माथि आउनेछौँ। अभागी, म तल आउन सक्दिनँ, जे कुरा भन्नु छ त्यहीँबाट भन, माथि आयो भने मरौला। सिपाही रिसाएर भन्दछन्, भइगो हामी नै आउँछौँ त भनेर एउटा माथि जान आँटेको थियो, तर अर्कोले रोकेर भन्यो, हडबड नगरेर शान्तिले काम गर्नुपर्दछ, नत्र व्यर्थमा प्राण जान्छ। मन्त्रीतिर हेरेर त्यसैले भन्यो, हामीले सोधेको जवाफ देऊ,
आजभन्दा 4-5 दिन पहिले यो घरमा कुनै स्त्री आएकी थिइन्। अभागीले भन्यो, आएकी थिए सिपाही। त्यसको नाम के हो? अभागी, मलाई थाहा छैन। सिपाही, त्यो के कामले आएकी थिए? त्यो त थाहा छ कि? यसको उत्तर दिन अलि बेर लगाएको देखेर सिपाही रिसाएर भन्छ, चण्डाल ठिक उत्तर दे अथवा तल आइज। सिपाही माथि फर्केर कराइरहेको थियो। त्यसको मुखमा पर्ने गरेर एक गाग्रो पानी कसैले खसाल्यो। जाडो हुनाले र पानीका साथै गाग्रोको चोटले गर्दा भन्न आँटेको कुरा मुखैमा बिलाएर सिपाही थचक्क बस्यो। अभागी, सिपाही रिसाएर अब अलि नम्रताको कुरा गर्नु पर्यो भन्ने विचार गर्दै थिए। त्यसै बेला गाग्रोको शब्दले छस्केर पछाडि फर्किहेर्दा त चप्पल सिंह हाँसिरहेका थिए। केही दिक्क मानेर अभागीले भने, तपाईँले अब झन् ठुलो आपत्ति डाक्ने उपाय गर्नुभयो। चप्पल सिंह, व्यर्थमा मलाई किन दोष दिनुहुन्छ? मैले त त्यसैले बोलेको दुष्ट वचन खप्न नसकेर तपाईँ तल गएपछि झन् के हुने हो भनेर त्यसको मुख बन्द गरिदिएको हो। अब मलाई पनि एउटा तरबार दिनुहोस्, बेलामा केही मद्दत गर्नेछु। अभागी, यो चोटको दर्दले के भन्ला नि? चप्पल सिंह, त्यसको चिन्ता छैन, नदिए त्यसै लड्छु, मरे भने पापको भागी तपाईँ नै हुनुहुन्छ। यति कुरा सुनेर सानो तरबार ल्याएर दिए। त्यसै बखतमा अन्दाजी 50 सशस्त्र सिपाही आएर उभिए। तिनमा केही माथि जान आँटेका थिए, तर अकस्मात केसरीले भनिन्, हे सिपाही हो, अर्का घरमा सरासर किन जान आँटेका? छिट्टै बाहिर निस्क। यो कुरा सुनेर सिपाहीहरू केसरीलाई घेरा दिएर भन्दछन्, तिमी आफूलाई हाम्रो घेरामा परेको जान। केसरी, हो, तर म कसो घेरामा परे? सिपाही, महाराज दीननाथको। केसरी हाँसेर, मूर्ख हो, अब दीननाथ महाराज कहाँ रहेर? अहिले भर्खर महारानीले राज्यच्युत गराएको थाहा पाएनौ? यति सुनेपछि एउटा सिपाही गएर बुझेर आई, यिनले सत्य भनेकी रहेछन् भन्यो, र सिपाही हटी केसरीसँग क्षमा मागी पुरा हाल जान्न दगुर्दै बाहिर गए। अकस्मात सिपाहीहरू गएको देखि अभागीले ईश्वरलाई धन्यवाद दिँदै थिए। केसरी सामान्य आइन र इशारले तिमीलाई यहाँ ल्याउने व्यक्ति यिनै हुन् भनी चप्पल सिंहलाई बताए। चप्पल सिंहले पनि केसरीलाई खुब गौर गरेर धेरै बेरसम्म हेरे। हुन पनि केसरी हेर्न लायकी सुन्दरी थिइन्। तिनमा कुनै खोट थिएन। अब तिनैजना बसेर कुरा गर्न लागे। केसरीले अभागीसँग भनिन्, यी सिपाही मभन्दा कति बेर पहिले आएका थिए, केही दुःख त दिएनन्? यो कुरा अभागीले अघि भएका सारो कुरा सुनाए। तब केसरीले चप्पल सिंहलाई सोधिन्, अब त यहाँको घाउ पनि ठिक भयो होला? चप्पल सिंह, मेरो घाउ जस्तो सुकै होस्, पहिले यो भन कि म निरअपराधलाई यहाँ किन थुनेको? मेरो मालिक कहाँ हुनुहुन्छ? कहिले भेट हुन्छ? केसरी भन्दछन्, मैले होइन, यो चोटले नै यहाँ थुनिरहेको छ। राजा प्रताप सेन सकुशल हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन, बरु हिँड्ने इच्छा छ कि त्यो मलाई भन्नुहोस्। चप्पल सिंह, आफू मात्र हिँड्ने त के कुरा, तिमीलाई समेत हिँडाउन शक्ति छ। केसरी, तपाईँ जस्ता योग्य व्यक्तिका मुखबाट निस्केको यस्तो कुराले शोभा दिँदैन। चप्पल, चुप लाग नकचरी, तिमी कहाँ के असल हौ र असल कुरा गर्ने? केसरी, म नकचरी हुँ त? चप्पल, नभए पनि मैले बनाएँ, यहाँको चलनले जसलाई जे बनाए पनि हुने रहेछ। केसरी, तिम्रो यो असभ्य चालाले गर्दा कुनै दिन जुत्ताले कुटाई पाउन पनि बेर छैन। चप्पल, तिम्रो जुत्ताले चुटाई पाउने व्यक्ति पनि आफूलाई भाग्यमानी सम्झनेछ भन्दै चप्पल सिंह जुरुक्क उठेर अर्को कोठामा गई एउटा मुसल ल्याएर केसरीको हातमा दिँदै भने, अहिलेदेखि नै कुट्ने अभ्यास गरिराख भनी पछाडि फर्किदिए। केसरीले पनि ठट्टैमा एकपल्ट बिस्तारै पिठमा हिर्काएर हाँसिन्। लाठी खाएर पनि चप्पल सिंह नहटेको देखेर मुसल पर फाली बनावटी रिस गर्दै भनिन्, तिमी त संसारभरिका सबैभन्दा लाज नभएका नकचरा रहेछौ, किनकि न जुत्ता खाएको फिक्री छ न लट्ठी खाएको। अब मसँग कुरा गर्ने इच्छा भए यो ठट्टा छाड। चप्पल, जेसुकै भन, जबसम्म कोही मेरो हुँदैन तबसम्म म केही कुरा सुन्दिनँ। केसरी, कस्तो अर्थ नवर्थको कुरा गरेको? चप्पल भन्छन्, म तिमीलाई सबै कुरा कसरी भनौँ, लाज लाग्दछ। केसरी भन्दछन्, किन कुरा बुझाएर भन। चप्पल सिंह, भन्नु त भइगयो, इज्जतमा चोट पर्नेछ, पहिले यो भन कि तिमी के काम गरेर बसेकी छौ? केसरी, महारानीको साथमा उनैको दयापात्री भएर बसेकी छु। चप्पल, प्यारी, तिमीले रानी भएर कमारे काम गर्नुहुन्छ भने मैले पनि महाराज भएर आफ्ना मालिकको अधीनमा बस्दा केही हानि हुँदैन। केसरी, यो कुरा अघि नै किन भन्नु भएन? चप्पल, महाराज भएर पहिले नै आफूलाई उनको नोकर कसरी भन्नु त? परन्तु महारानीकै पनि त्यति गति सुनेपछि भन न, केही लाज भएन? केसरी, तिम्रो जात के हो? चप्पल, पहिले तिमी आफ्नो भन। केसरी भन्छन्, म वीरकन्या क्षेत्रीय वंशी हुँ। चप्पल, म क्षेत्रीय मात्र होइन क्षेत्रीय वंशको सूर्य हुँ। केसरी, विवाह भएको छ कि छैन? चप्पल, हजारौँ भए तर एक पनि छैन। यसको मतलब? ससानो कुराको पनि अर्थ भन्नुपर्ने, कस्तो बुद्धि रहेछ?
यो मन हजारौँतिर जान्छ तर एउटी पनि पाउँदैन। केसरी कोही पाइए गर्नुहुन्छ त? चप्पल प्रसन्न भएर भन्छ, बल्ल तिम्रो मनको कुरा जाने, तिमीलाई आफ्नै तुल्याउन पाए खुसी छु। यसै बखतमा अभागी आइपुगे र केसरीले भनिन्, यिनको स्वास्थ्य अब ठिक भएछ, म लैजान्छु, यसको सट्टामा योग्य काम परे भन्नुहोला, म हाजिर हुनेछु। चपल सिंहले पनि धन्दा नमान्नुहोला, म भेट्न आउनेछु भन्दै दुवैजना गए। दर्शकहरू, सामान्य आँखाले भेटेसम्मको एउटा ठुलो चौर छ। त्यहाँ उम्रेको हरियो दुबो देख्दा मखमली वस्त्र बिछाए जस्तै देखिन्छ। यो चौरमा कुनै घर अथवा वृक्ष देखिँदैन। त्यही चौरको एउटा कुनाबाट दुईटा मानिस अरबी घोडामा चढेर बेगले आउँदैछन्। अन्दाजी तीन खण्ड मैदान नागिसकेपछि पछिल्लो सवारले घोडा बढाई अघिल्लो सवारलाई छेकेर रोक्यो। बाटो रोकिएपछि अघिल्लो सवारले सोध्यो, किन अडिएको? पहिलो भन्छ, चाँडै नै पुगिन्छ भनेको, सूर्यास्त हुने बेला भइसक्यो, अझ कति पर छ? यहाँ कुनै घर पनि देखिन्न। दोस्रोले भन्छ, व्यर्थमा किन अल्मलिएको? ऊ त्यो पर देखिएको अग्लो टाकुरोको पछाडिपट्टि त हो नि। घोडा बढाउनुहोस्, एकैछिनको बाटो छ। यति कुरा गरेर एकछिन विचार गरी घोडा बढाएर दुवैजना गए। अघि भनेको स्थानमा पुग्दा सूर्यास्त भयो। त्यहाँ एउटा ठुलो घर रहेछ, त्यसको दलानमा बत्ती बलिरहेछ। त्यहाँ पुगेपछि दोस्रो सवारले भन्यो, तपाईँ भित्र हिँड्नुहोस्, म उनीलाई लिएर आउँछु। त्यसको कुराले पहिलो झस्केर तरबार समय तीक्ष्ण दृष्टिले साथीलाई हेर्दै भन्यो, तिम्रो र मेरो अघि भएको कुरा मलाई शङ्का लाग्यो, केही दगा त गर्दैनौ? दोस्रोले भन्यो, अघिको कुरा भन। पहिलोले भन्यो, तिमीले मसँग तिम्रो साथी सानो घरमा थुनिएको छ भन्थ्यौ, यो त ठुलो किल्ला रहेछ। भइगयो, अब तिम्रो मानिस डाकेर मेरा साथीलाई ल्याऊ र रुपियाँ गनिदिन्छु, त्यसपछि तिमी आफ्नो बाटो, म आफ्नो बाटो। यसमा फरक देखे भने तरबार हातमा छ, तिमी नजिकै छौ, मलाई पछि के होला भन्ने कुराको डर छैन। दोस्रो भन्छ, पहिले भित्र त हिँड्नुहोस्, म तपाईँलाई एकछिन पनि एक्लै छोड्दिनँ। त्यसको कुरा सुनेर पहिलो सवार विचार गर्दै थिए, यही मौकामा अर्काले एक मुर्की हिर्कायो। त्यो चोट छलेर साथको सवारलाई तरबारले हानेर दुई टुक्रा पारे। तर त्यही बखतमा 10-12 मानिसले घेरा दिएर पहिलो सवारलाई पक्रेर पाताकसी मुखले केही नबोली दलानमा पर लगी ढोका खोलेर सरासर भित्र लगी एउटा राम्रो बैठकमा पुर्याए। त्यहाँ एउटा सिंहासनमा श्रीपेश लगाएको राजा बसेको र त्यसै नजिक कुर्सीहरूमा भारदारहरू बसेका थिए। बाँधिएको व्यक्तिलाई राजाको नजिकै उभ्याएर लैजानेले राजालाई सलाम गरेपछि तिनीहरूले भने, तिमी पनि सलाम गर। बदुवाले केही उत्तर नदिएको देखेर फेरि भनेपछि बदुवाले रिसले चुर भएर भने, मूर्ख हो, मैले आजसम्म ईश्वर र मातापिता बाहेक कसैको सामान्य शिर झुकाएको छैन, तेरा राजा मेरा को हुन्? बदुवालाई त्यही छोडी सबै फर्किएर गए। यी बाँधिएर आएका अरू कोही होइनन्, प्रताप सेन हुन्। हजार असरफी दिएर चपल सिंहलाई बन्धक मुक्त गर्न अघि काटिएको मानिसका साथमा आएका थिए। छलमा परेर अहिले आफै बाँधिए। दिननाथले प्रताप हेर्दै भने, प्रताप, राज्य पाएको दुई दिनमै यत्रो घमण्डी भयो, मलाई सलाम गर्न पनि नहुने भयो। हुन त तिमीले मानेर ठुलो र नमानेर मसानो हुने होइन, को हुँ चिन्यौ? प्रताप सेन, ओहो, अस्ति राज्यबाट निकालिएका दिननाथ होइनौ? मैले आज मात्र घमण्ड गरेको होइन, मेरो त बानी नै यस्तै छ। मेरो परिचय त गुफामा आउने साथ पाएका थियो, जानी जानी घमण्डी किन भन्यो? राजालाई यसरी हेला गरेर बोलेको सुनि त्यहाँ बसेका भारदारहरू प्रतापलाई पाए काँच्चै खाने थियो भने झैँ हेर्दै थिए, तर बिना हुकुम केही गर्न सक्दैनथे। दिननाथले भने, प्रताप, म तिम्रो ठुलो शत्रु हुँ भन्ने कुरा थाहा पायो। प्रताप, चोरले झैँ छली एक्लोलाई धेरै मिलेर बाँध्ने पनि ठुलो शत्रु हुन्छ र? दिननाथ, जसरी भए पनि शत्रुलाई वश गर्नु बुद्धिमानी हो, बुझ्यौ? लौ भन, अहिले तिम्रो प्राण मेरो हातमा छ कि छैन? प्रताप रिसाएर, मेरो आयु शेष रहेछ भने तैँले त के तेरा मरेका सात पुस्ताले पनि मार्न सक्दैन। दिननाथ, अहिले मेरो एउटा सानो सङ्केतले सैकडौँ तरबार एकैचोटि तेरो गर्दनमा पर्न सक्छ। प्रताप भन्छन्, तेरो बुद्धिले त्यही उचित छाने, त्यसै गरी हेर, किनभने मलाई मर्छु कि भन्ने डर छैन, फेरि जो मृत्युदेखि भयभीत हुन्छन् ती कायर कहलिन्छन्। दिननाथ भन्छन्, बुझे, त वीर होस्, मर्ने डर छैन, तर बाँच्ने उपाय भने गर्दछस् कि गर्दैनस्? प्रताप भन्छन्, उचित रहेछ भने गर्छु। यति भनेपछि खल्तीबाट एउटा कागज झिकेर दिँदै भने, यसमा सही गर। प्रतापले कागज हेरेर पढी रिसले चुर भई कागजलाई च्यातेर फाल्दै भने, धिक्कार पाखण्डी, मेरो बानी जानेर पनि तेरो यो हिम्मत? मेरो हातमा तरबार भए यसको उत्तर तुरन्त दिने थिए। दिननाथ रिसाएर भन्छन्, आफ्नो बुद्धिले आफै दुःख पाउन आँटिस्, तापनि दुई तिन दिनको विचार गर्ने समय दिन्छु, यतिमा पनि भनेको मानिनस् भने जिउँदै सारा शरीरको मासु काटेर मार्नेछु,
भनी सिपाहीलाई यसलाई थुन तर खुब होसियार रहनु यो भाग्यो भने तिमीहरूको प्राण जानेछ भनेर पठायो। माथि वर्णन गरिएका कुराको एक दिनपछि बिहान सबेरै आधा सहरमा आगो लागेर चारैतिर भागाभाग र मानिसहरूले कराएको घोर शब्दले सुन्नेको पनि मन डराउने भयो। हाहाकार गर्दै सबैजना आफ्नो प्राण बचाउने उपाय गर्न लागे। यसै मौकामा चप्पल सिंहलाई लिएर केसरी महारानी कहाँ पुगिन्। नयाँ मानिस साथमा देखेर महारानी केसरीलाई सोधिन्, यिनी को हुन् केसरी? यिनी महाराजका साथी हुन्, अघि चोट लागेको हुनाले अन्तै राखेकी थिएँ, अब राम्रो निको भएर महाराजसँग भेट गर्ने इच्छा गरेकोले ल्याएकी हुँ। महारानी केसरी, त्यसो भए त महाराज कसैको जालमा परे, किनभने एकैछिन पहिले एउटा मानिस आएर चोरले हजुरको साथीलाई थुनेको छ, 100 असर्फी दिएर मात्र छोड्छु भन्दथ्यो, भन्दा असर्फी लिएर त्यसैको साथमा गए। अब सवार चारैतिर पठाई तुरन्त पत्ता लगाउने काम गरिहाल, नत्र सर्वनाश हुनेछ। यो कुरा सुनेर केसरी र केही योग्य सवार महाराजलाई खोज्न गए। यता प्रजाहरू नयाँ महाराज हराए, दीनानाथले फौज लिएर किल्ला जित्न आउन लागे भन्ने ठुलो हल्ला हुन लाग्यो। त्यसको एक दिनपछि स्वयं दीनानाथ उभिएर आफ्ना फौजद्वारा सहरमा आगो लगाउनु र फेला परेका जतिलाई त्यसैमा होमिदिनु भन्दै अगाडि बढ्न लागेको देखियो। यो खबर महारानी कहाँ पुग्यो र उनले पनि आफ्ना सबै सेनालाई लड्न तयार हुने हुकुम दिएर आफू पनि तरबार लिई युद्धमा जान तयार भएकी देखेर चप्पल सिंहले भने, मलाई के हुकुम होला? जबसम्म प्राण रहला शत्रुलाई दरबार नजिक आउन दिने छैन, म मरेपछि मात्र हजुर युद्धमा सवारी होला। महारानी भन्छन्, तिमी नै सिद्धियो भने मैले महाराजलाई के उत्तर दिने? चप्पल भन्छन्, युद्धमा गएर हजुरको एक थोपा रगत पनि बग्यो भने त हुँदाहुँदै यस्तो किन भयो भन्दा मैले के उत्तर दिने? यति सुनेर रानी प्रसन्न भई चप्पल सिंहलाई सेनापति बनाएर दरबार दिई युद्धमा पठाइन्। यिनले गएर आफ्ना जो भएका फौजको 3 भाग लगाई दरबारको रक्षाका निम्ति लुकाएर 1 भाग लिएर शत्रुको समाचार ज्ञात गरिरहेका थिए। यसै बेलामा निकै परबाट धुलो उडाउँदै घोडा हात्ती रथ र पैदल सिपाहीहरू आउन लागेको देखियो। अलि नजिकै आएपछि अन्दाजी 6,000 रहेछन् भन्ने ज्ञान भयो। आफ्नो पल्टन थोरै देखेर अघि लुकाएको 2 भाग पल्टन पनि बोलाएर झट्ट लाइन मिलाई ती सबैलाई उत्तेजित पार्दै भने, वीर हो, शत्रुको नाश गर्ने मौका यही हो, प्राणको बाजी थापेर आफ्नो नाम अमर पार, कसैले पनि भगुवा भन्न नपाउन्। उता दीनानाथले राजा नभएपछि मसित लड्न कुन वीर आउन सक्नेछ भन्ने अनुमान गरेका थिए, तर सामान्य ठुलो फौज देखेर आफ्ना फौज रोकी ठिकसित लाम मिलाएर घात गर्ने मौका हेर्न लागे। यता चप्पल सिंह पनि पहिले शत्रुको आक्रमण गरेपछि मात्र तिमीहरूले शस्त्र चलाउनु भन्ने ज्ञात दिए। उता दीनानाथका फौजबाट सेनापति स्वयं निस्केर भन्न लाग्यो, लौ तिमीहरूको पनि कोही सेनापति भए अघि सरेर आओस्। त्यहाँको हाँक सुनेर चप्पल सिंह घोडा नचाउँदै अगाडि गएर दुवैजना आफ्नो आफ्नो पराक्रम देखाएर अस्त्र शस्त्र लड्न लागे। निकै बेरसम्म लडेपछि चप्पल सिंहले सेनापतिलाई 2 टुक्रा पारे। त्यो देखेर दीनानाथको फौजमा ठुलो खलबली पर्यो। सेनापतिको मृत्युले स्वयं दीनानाथ पनि शोकग्रस्त भए, किनकि तिनलाई त्यो सेनापतिको ठुलो भरोसा थियो। राजालाई चिन्तित देखेर सेनापतिको भाइले त्यसलाई मारेर आयो भने दाजुकै पद तिमीले पाउनेछौ, जाऊ भन्ने आज्ञा पाएर चप्पल सिंहको अगाडि आयो। चप्पल सिंहले तिनलाई एकछिनमा बिरालोले मुसा खेलाए झैँ खेलाएर कोर्राले 10 कोरा हिर्काएपछि त्यो प्राण जोगाएर भाग्यो। यो देखेर सारा फौजले थपरी बजाई हाँसे। आफ्नो मानिसको त्यो दुर्गति देखेर रिसले चुर भई पहिले त्यो भगवालाई काटे र सेनालाई उर्दिदियो, लौ अब यी शत्रुहरूलाई मुला काटे झैँ काट भन्दै आफू अगाडि उभियो। उता चप्पल सिंहको आज्ञाले फौजहरूले शत्रुको सेकी जान थाले। ठुलो युद्ध भयो, दुवैतिरका धेरै सेना मारिए, रगतको नदी बगिन्। दुवै थरी जित्ने आशले लडिरहेका थिए, तापनि जित कसैको हुन सकेन। साँझ परेपछि युद्ध रोकेर दुवै पक्ष विश्राम गर्न गए। चप्पल सिंह पनि युद्धको सारा हाल महारानीलाई सुनाई आफ्नो क्याम्पमा आएर आराम गरिरहेका थिए, तर निन्द्रा लागेको थिएन। 2 प्रहर रात बितेपछि केही शब्द भए झैँ सुनी बिस्तारै यताउता हेर्दा कुनै मानिसले बाहिरबाट पालको डोरी काटेर भित्र आउने चेष्टा गरेको देखेर चुप लागेर हेरी मात्र रहे, केही बोलेनन्। पालको कपडा काटेर त्यो मानिसभित्र आयो र तरबार हातमा लिएर चप्पल सिंहलाई काटिदिने विचारले माथि उठायो। उसै बेला फुर्तीसाथ उठेर त्यसमाथि पछाडि छातीमा बसी घाँटीमा उसैको तरबार राखेर भने, मैले सोधेका कुराको ठिक ठिक उत्तर दिन्छस्? मानिस, प्राण बकस पाइदिन्छु। चप्पल, तैँले अझ पनि प्राणको आशा राखेकै छस् त। मानिस, अवश्य मेरो प्राण बाँच्दछ भने एउटा अमूल्य सूचना पनि दिन सक्छु। चप्पल, तेरो प्राण बकस दिन्छु, भन् के कुरा? मानिस, तिमीले प्राण बकस दिन्छौ भन्ने के प्रमाण छ? चप्पल, सत्य भन्दछु, मलाई प्रसन्न पार्ने कुरा रहेछ भने म अवश्य प्राणदान दिन्छु। मानिस,
आजको रातभरि केही उपाय गर्न सकेनौ भने भोलि बिहान तिम्रो राजा काटिन्छन्। चपल, ती अहिले कहाँ छन्? मानिस, पहिले मलाई छोडिदिने पुरा विश्वास पार अनि मात्र सबै कुरा भन्दछु। चपल, राजालाई जहाँ भए पनि यहाँ ल्याउने काममा मद्दत दिने भए अवश्य छाडिदिन्छु। मानिस, तिम्रो राजकुमार महाराज दिननाथको कैदमा छन्, भोलि बिहान काटिन्छन्, तर तिमी स्वयं जान्छौ भने त बचाएर ल्याउन सक्छौ कि जस्तो लाग्दछ। चपल, त यहाँ के गर्न र कसले पठाएको? मानिस, तिम्रो टाउको काटेर ल्याउनेलाई 1000 अशर्फी इनाम दिइनेछ भन्ने उर्दी सुनेर लोभले आएको दिननाथको गुप्तचर विभागको प्रधान हुँ, तर अहिले प्राणको भिक्षा माग्दैछु। चपल, अब राजकुमारलाई त्यहाँबाट निकालेर ल्याउने उपाय बता। मानिस, त्यसको उपाय सुन, म र तिमी घोडामा चढी किल्लामा जाउँ, अहिले राजा त्यहाँ बस्दैनन्। त्यो गढीको हाकिमलाई भेटी राजाको हुकुमले त्यो थुनुवालाई लिन आएका हौ भनौ, र त्यसको चिठी लिएर झ्यालखानामा गई थुनुवालाई लिएर बाहिर आएपछि तिमी आफ्नो र म आफ्नो बाटो लागौँला। चपल, गढीका हाकिमले तिम्रो विश्वास गर्दछन्? मानिस, त्यो कुरा म मिलाउँछु, तिमी धन्दा मान्नु पर्दैन। त्यसको कुरा सुनेर चपल सिंह विचार गर्न लागे, यसको भनाइमा जाँदा मलाई धोका दिने पो हो कि? म समेत थुनिए भने त रानीको र फौजको के गति होला? जानु पनि अत्यन्त जरुरी छ। अब यसलाई आफ्नो बसमा राखेर अर्कै बाटो गरेर जान पाए काम पनि हुने, यसले पनि केही गर्न नसक्ने यसलाई नलगे काम हुँदैन, राजकुमार बिना बाँच्नु व्यर्थ छ, इत्यादि अनेक तर्कना गरी जाने निश्चय गरेर त्यसलाई भने, घडीमा पुगेपछि धोका त दिँदैनस्, त्यसको निम्ति तपाईँ पातकसी दोसल्ला ओढाएर लैजान्छु, अरूले देख्दा थाहा पाउन सक्दैनन्, त पनि मेरो कब्जामा रहन्छस्। तैँले भनेको कुरा असत्य रहेछ र दुःख मात्र भयो भने तुरन्त काट्नेछु। चपल सिंहको कुरा सुनेर त्यसले भन्यो, म तिमीसँग कुनै कुराको दगा गर्ने छैन, तिमीले भने झैँ गरी जान तयार छु, तर मलाई छोड्ने कुरा तलमाथि नपारे। चपल, उल्लु, तेरो र मेरो बुद्धिमा धेरै फरक छ, मेरो काम भयो भने तँलाई प्रसन्न पार्नेछु। मानिस, उसो भए अब छिट्टै जानुपर्छ, उज्यालो भयो भने सर्वनाश हुनेछ। यसपछि चपल सिंहले सिपाहीद्वारा फौजको सरदारलाई बोलाएर भने, म योसँग एउटा नगै नहुने काम परेर जान लागेको छु, भोलि सूर्योदय भएपछि पनि आइन भने यसैको जालमा परे भन्नु, यसैको जालमा परे भन्ने जान्नु र महारानीलाई खबर गर्नु, म नआएसम्म सेनाको ठिकसँग रक्षा गर्नु। सरदार भन्छन्, हिजोको युद्धमा केवल हजुरको साहसले जित्यो, भोलि सेनाले हजुरलाई देखेन भने हरेस खाएर हार्नेछ, त्यसकारण हजुरले अहिले यसको साथमा जानु मेरो बुद्धिले उचित देखिन। चपल भन्छन्, तिमीले भनेको कुरा सत्य हो, तर म अहिले त्यहाँ पुगिन भने ठुलो हानि हुन्छ। सरदार भन्छन्, हजुरले उचित ठानेको गरिबक्सियोस्, म धेरै के जान्दछु र। चपल भन्छन्, भित्रबाट दुईवटा घोडा, दोसल्ला र सानो सिक्री लिएर आऊ। सरदारले भने जति सबै कुरा पठाइदिए। चपल सिंहले त्यसलाई पाता फर्काएर बाँधी सिक्रीले त्यसैमाथि दोसल्ला उडाई दुवै हात छोपिने गराए। अब दुवैजना पाल बाहिर आएर दुईवटा असल घोडा चढे। चपल सिंहले अर्को घोडाको लगाम पनि आफैले समातेर घोडा दोहोऱ्याएर बधुवाले भनेको बाटोबाट सङ्केत मनले सरासर गए। दर्शकवृन्दहरू, वीर सिक्काको अन्तिम भाग भोलि बेलुकी 7 बजे आउँदैछ, त्यसलाई पनि माया गरेर हेर्न नछुटाउनुहोला। अहिलेसम्मको तपाईँको साथको लागि धेरै धेरै धन्यवाद।